तिमी मलाई रोजगारी देऊ, म तिमीलाई समृद्धि दिन्छु। संविधान संशोधन, शक्तिशाली जनलोकपाल, बढ्दो मङ्गी अन्त्य गर, सहकारी ठगलाई कारवाही गर, जनताको पैसा फिर्ता गर, जात व्यवस्थाको अन्त्य गर। नेपाली जनता के भन्छ? प्रत्यक्ष कार्यकारीले भन्छ, नेपाली जनता के भन्छ? लैङ्गिक हिंसा अन्त्य गर। हाम्रो मौलिक अधिकार स्वास्थ्य, रोजगार र शिक्षा ग्यारेन्टी गर। अबको राष्ट्रिय संकल्प, नयाँ समाजवादी विकल्प, सम्पूर्ण श्रमिकहरू एक हो। धन्यवाद। अब Yeah!
हामीलाई थाहा छ मौरीको संगत गरे महमा पुगिन्छ, झिङ्गाको संगत गरे गोबरमा पुगिन्छ। डाक्टर जानकारी गराउन चाहन्छु, आज नेपाललाई कृषि प्रधान मुलुक हामीले भन्ने गरेका छौँ, तर तपाईँलाई थाहा छ तक्सिया लगायत थुप्रै देशहरूबाट हामी आयात गरेर खाने गरिरहेका छौँ, अरबौँको आयातहरू हुने गरेको छ। खाद्यान्न खाँदाखेरि हाम्रो स्वास्थ्यमा असर परिराखेको छ, आम उपभोक्ताहरूको स्वास्थ्य स्थिति बिग्रिराखेको छ, हामीले खाना खाने चिजहरूमा श्रम निर्यात गरेको छ, 80 लाख नेपालीहरू बेचिराखेको छ, तर विदेशमा रोजगारीमा लागिराखेका छन्, अथवा 50 डिग्रीभन्दा बढी गर्मीमा आफ्नो पसिना र रगतसँग साटेर रेमिटेन्स पठाइराखेका छन्। तर आज यो देशको राज्य सत्ताले, यो देशको राज्य त्यही 80 लाख नेपालीहरू जो प्रवासमा बसेर रेमिटेन्स बसाएर देशको अर्थतन्त्र हुन, जुन हाम्रो पार्टीको जुन गीत छ हामी अग्रगामी हामी सम्मत समाजवादी, त्यो गीतलाई त्यो गीतमा
जिंदाबाद जिंदाबाद लागू कर।